भूमिहरू मिच्दै गर्दा सीमा स्तम्भहरू चोर्दै गर्दा अनेराश्र बिउ जहिले पनि जङ्गे पिलार भएर ठाउँ ठाउँमा उभिएको छ। हिजो अनेराश्र बिउको भूमिका के थियो भन्दा फर द डेमोक्रेसी, अहिले अनेराश्र बिउ विदिन द डेमोक्रेसी। यो विदिन द डेमोक्रेसी भएर जब कालाबजारीले जब व्यतिथिले सहर छपलक्कै छोड्छ त्यतिखेर अनेराश्र बिउ धारिलो हतियार भएर ठाउँ ठाउँमा अनेराश्र बिउ जहिले पनि प्रस्तुत हुन्छ। राष्ट्रियता कमजोर हुन्छ, आधी बेरी चल्छ। जब आफ्नो राष्ट्रियता कमजोर हुँदै गर्दा अनेराश्र बिउ जहिले पनि सतीसाल झैँ उभिन्छ। त्यो नै हो अनेराश्र बिउको गुण। आवश्यक छ भने अनेराश्र बिउका नेता कार्यकर्ता मनमा इमानदारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा साझेदारी भएर अगाडि बढ्यौँ भने पक्कै पनि हामीले सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको अभियान पुरा गर्ने नै छु। एसिड आक्रमण गर्नेहरूमाथि सजाय गर्नुपर्छ भनेर त्यो एउटा गम्भीर रूपमा त्यो अपराध, गम्भीर अपराधको रूपमा लिनुपर्छ र दण्डित गर्नुपर्छ भनेर हामीले संसद नचलेको बेलामा अध्यादेश ल्यायौँ। अनि यो गठबन्धनकारीहरूले के गरे त भन्दा त्यो अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएनन्। अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएनन्। 16 दिने महिला हिंसा विरुद्धको अभियानहरू सञ्चालन भए, तर विक्रम सम्वत 2075 साल जुन नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो, त्यो सरकारले 2075 सालदेखि लैङ्गिक हिंसा विरुद्धको अभियान राष्ट्रिय रूपमै मनाउनु पर्छ भनेर उहाँले मन्त्री परिषदबाट निर्णय गराउनु भयो। सोही बमोजिम 2076 सालमा लैङ्गिक हिंसा विरुद्धको वर्ष भनेर नेपाल सरकारले मनायो। सोही स्वरूप स्थानीय तहदेखि प्रदेश सङ्घका विभिन्न सरकारी निकायहरूमा नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म अहिले महिला हिंसा अथवा लैङ्गिक हिंसा विरुद्धको अभियानहरू सञ्चालन भइरहेको छ। यो अनेराश्र बिउले पनि यो कुरालाई आत्मसात गरेको छ र त्यही अनुरूप आज लैङ्गिक हिंसा विरुद्ध अनेराश्र बिउको भूमिका विषयको हामीले अन्तर्क्रिया राखेका छौँ। तपाईँ हामीलाई थाहा छ हिजोको दिनमा गाउँघरमा समाजमा महिला हिंसाका प्रशस्तै घटनाहरू घट्थे अनि हामी महिलाको पक्षमा आवाज उठाउँथ्यौँ, हिंसाको विरुद्ध बोल्दै थियौँ। तर आज अलिक समय बदलिएको छ। महिला मात्रै होइन, अब लैङ्गिकताको कुरा आएको छ, लैङ्गिक हिंसाको कुरा आएको छ। हिजो महिला बढी मात्रामा लैङ्गिक हिंसाको मारमा पर्नुहुन्थ्यो, तर आज पुरुष, थर्ड जेन्डर, LGBTQ भन्छ, लेस्बियन, गे, ट्रान्सफर, क्वेसनर जस्ता विभिन्न लिङ्गहरू आज परिभाषित छन्, चिनिँदछन्। ती भनेको अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यकको रूपमा हामीले उहाँहरूलाई चिन्न सक्छौँ। उहाँहरूको अधिकारको कुरा, आवाजको कुरा आज विश्वभरि उठिरहेको छ। त्यो कुरालाई तपाईँ हामीले पनि मनन गर्नुपर्छ। यो कुरालाई हामीले पनि आत्मसात गर्दै अघि बढ्नुपर्छ। आज हामी यसरी महिला हिंसा अथवा लैङ्गिक हिंसा विरुद्धको अभियानहरू सञ्चालन गर्दै गर्दा नेपाल प्रहरीको रिपोर्ट अनुसार 77-78 मा मात्रै 14,232वटा लैङ्गिक हिंसाका घटना, त्यसमा पनि अधिकांश महिला विरुद्धको हिंसाको घटनाहरू दर्ता भएका छन् र गत वर्षको भन्दा यो 18% बढी भइरहेको छ। तपाईँहरूलाई लाग्न सक्छ महिला हिंसाको यत्रो अभियानहरू चल्दा, यत्रो सूचित हुँदा, यत्रो अधिकारका कुराहरू आउँदा पनि अझै किन महिला हिंसाको घटना घटिरहेको छ भन्ने कुरा लाग्न सक्छ। तर समाज हिजोभन्दा फरक भएको छ। हिजो परिवारभित्र हुने हिंसा, समाजमा हुने हिंसा, डोकछाप गर्ने अथवा बाहिर नल्याउने, ल्यायो भने हाम्रो इज्जत जान्छ भन्ने कुराहरूसँग जोडिन्थ्यो। तर आज न्यायिक उपचारको लागि ती घटनाहरू दर्ता गराउने गरिन्छ। त्यही भएको कारणले आज हामीलाई यसको विषयमा बोल्नको लागि सजिलो भएको छ र न्यायिक उपचार फास्ट ट्र्याकबाट पाउन सकिन्छ भनेपछि यो कुराहरूलाई बाहिर ल्याउन थालिएको छ। पक्कै पनि तपाईँ हामी भनेको अनेराश्र बिउ भनेको जहिले पनि सामाजिक न्यायको पक्षमा बोल्छौँ। त्यही भएको कारण लैङ्गिक हिंसा विरुद्धको यी कुराहरूलाई पनि समाजमा छन् भने, सङ्गठन पार्टीभित्र छन् भने सजिलै रूपमा उठान गर्न हामीलाई सहज हुन्छ। लैङ्गिकताको कुरा, लैङ्गिक हिंसा विरुद्धका यी घटनाहरूलाई हामीले कम गर्नको लागि पार्टीभित्र आवाज उठाउन सक्नुपर्छ। सङ्गठनभित्र, समाजभित्र, घर परिवारभित्र यी कुराहरूलाई उठान गऱ्यौँ भने पक्कै पनि हामी क्रमशः घटाउँदै लान सक्छौँ।
भन्ने कुरामा म विश्वास छु। भर्खर मात्रै नेकपा एमालेको 10औं महाधिवेशन सम्पन्न भयो। त्यो महाधिवेशन सम्पन्न हुँदै गर्दा समावेशिताको कुरालाई जोडतोड साथ सम्बोधन भएको छ। 33% महिलाको आरक्षणलाई सुनिश्चित गरेसँगै 101 महिलाहरू आज नेकपा एमालेको केन्द्रीय कमिटीमा आएका छन् र अब अनिराश्र बिउले पनि यो कुरालाई अझै गतिलो रूपमा उठान गरेर अगाडि बढ्नेछ। विधानमा लेखिनेछ क्याम्पस कमिटीहरूमा कम्तीमा पनि 45% महिलाहरूको लागि आरक्षणको व्यवस्था गर्नेछ। जिल्ला कमिटीहरूमा 40% गर्नेछ भने केन्द्रीय कमिटीमा कम्तीमा पनि 35% महिलाहरूलाई आरक्षण गरेर आरक्षणकै माध्यमबाट भए पनि संगठनमा समावेश गरेर सशक्तिकरण गर्ने जिम्मा अनिराश्र बिउले लिनुपर्छ र लिनेछ। अब अनिराश्र बिउले नै किन महिला अथवा लैङ्गिक हिंसा विरुद्धको कुराहरूलाई उठान गर्नु पर्यो भन्दा तपाईँ हामीलाई सहजै थाहा छ। अनिराश्र बिउ त्यो हो जब छिमेकी मुलुकहरूले हाम्रा भूमिहरू मिच्दै गर्दा सीमा स्तम्भहरू जोड्दै गर्दा अनिराश्र बिउ जहिले पनि जङ्गे पिलार भएर ठाउँ ठाउँमा उभिएको छ। अनिराश्र बिउ यस्तो संगठन हो जब काला बजारीले जब व्यतिथिले सहर छपलक्कै छोड्छ त्यतिखेर अनिराश्र बिउ धारिलो हतियार भएर ठाउँ ठाउँमा अनिराश्र बिउ जहिले पनि प्रस्तुत हुन्छ। जब राष्ट्रियता कमजोर हुन्छ आधी बेरी चल्छ। जब आफ्नो राष्ट्रियता कमजोर हुँदै गर्दा अनिराश्र बिउ जहिले पनि सतीसाल झैँ उभिन्छ। त्यो नै हो अनिराश्र बिउको गुण। अनिराश्र बिउ यस्तो संगठन हो जहाँ हजारौं हजार जीवित योगमायाहरू सङ्गठित गर्दै हिंसा विरुद्धको अभियानमा जहिले पनि अग्रपङ्क्तिमा उभिने संगठन अनिराश्र बिउ भएकै कारण आज हामीले यो अन्तर्क्रिया पनि तपाईँहरूको माझमा राखेका छौँ। पक्कै पनि तपाईँ हामीले यी कुराहरूलाई आत्मसात गर्दै अघि बढ्यौँ भने जब यो सरकारभन्दा पहिलाको जुन केपी शर्मा ओलीको नेतृत्व सरकारले राखेको एउटा मूल नारा समृद्ध नेपाल सुखी नेपालीको अभिभार पूरा गर्नको लागि तपाईँ हामी सबैको काँधमा जिम्मेवारी आएको छ। त्यो जिम्मेवारी पूरा गर्नको लागि अब पार्टीका नेतृत्वहरू जवाबदेही उत्तरदायी र पारदर्शी हुन आवश्यक छ भने अनिराश्र बिउका नेता कार्यकर्ता मनमा इमान्दारी काँधमा जिम्मेवारी र मस्तिष्कमा साझेदारी भएर अगाडि बढ्यौँ भने पक्कै पनि हामीले सुखी नेपाल समृद्ध नेपाल सुखी नेपालीको अभिभार पूरा गर्ने नै छौँ भन्ने कुराहरू राख्दै समयलाई ध्यान दिँदै तपाईँहरूले पक्कै पनि यो कार्यक्रमको सुरुदेखि अन्त्यसम्म रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रम छोटो रूपमा सम्पन्न हुने कुरा पनि जानकारी गराउँदै मेरो कुरा ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई हृदयदेखि नै सलाम व्यक्त गर्दै यो अनिराश्र बिउको महिला विभागद्वारा आयोजना गरिएको यो कार्यक्रममा अध्यक्षता गर्नुहुने विभागका प्रमुख कमरेड पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरू अनिराश्र बिउका सम्पूर्ण नेता कमरेडहरू सहभागी सम्पूर्ण साथीहरू कमरेडहरू सबैभन्दा पहिले म यो आयोजनाको लागि अनिराश्र बिउ त्यसको केन्द्रीय महिला विभागलाई धन्यवाद दिन चाहन्छु। यो धन्यवाद केवल औपचारिकताको लागि मात्रै होइन, औपचारिकताको लागि भन्नको लागि भनिदिउँ भनेर भन्या होइन, सामूहिक र सान्दर्भिक विषयमा यो कार्यक्रम आयोजना गरेको छ त्यो विभागले। मैले अहिले कल्पनाजीलाई सोधेँ यो आज एक दिन मात्रै हो कि यसको केही सिरिज अफ प्रोग्राम्स छ भनेको रहेनछ। सिरिज अफ प्रोग्राम्स आज एक दिन मात्रै रहेछ। उहाँले पछि जोड्नुभयो हामी प्रशिक्षणको कार्यक्रम पनि फेरि राख्दैछौँ भन्नुभयो। मलाई तै खुसी लाग्यो। म के भन्न चाहन्छु भने कार्यक्रमको लागि मात्रै गरिनुहुन्न, त्यसले केही दिने हिसाबले, केही उपलब्धि छोड्ने हिसाबले, केही सङ्गठनलाई आन्दोलनलाई थोरै भए पनि अपलिफ्ट गर्ने हिसाबले कार्यक्रमहरू आयोजना गरिनुपर्छ।
जे भए पनि सिलसिलाहरूले निरन्तरता नपाइरहेको बेलामा अनेरा सोभिको केन्द्रीय महिला विभागको तर्फबाट यो कार्यक्रम आयोजना गरिएको छ। म प्रशंसा गर्न चाहन्छु। कल्पनाजीको स्पिरिट जुन उहाँको छ, यो काम गर्नुपर्छ भन्ने उहाँको छटपटी छ, त्यसलाई म सम्मान गर्न चाहन्छु। यसले निरन्तरता पाओस्। के भनिन्छ भने कुनै एउटा राम्रो काम गर्नु मात्रै ठुलो कुरा होइन, ती राम्रा कामहरूले निरन्तरता पाउँछन् कि पाउँदैनन् हिसाब चाहिँ त्यहाँ राख्नुपर्छ। म के चाहन्छु भने अब जे सुरुवात भएको छ यसले निरन्तरता पाओस्, म विशेष आग्रह गर्न चाहन्छु। मलाई कार्यक्रममा आउँ कि नआउँ जस्तो पनि भएको थियो। आउँ कि नआउँ जस्तो किन भएको थियो भने अरू कार्यक्रमको व्यस्तताले, फेरि यो विशेष विषय भएको हुनाले यो विषयसित सम्बन्ध राख्ने, विशेष अध्ययन गर्नुहुने, रुचि राख्नुहुने साथीहरू चाहिँ बेसी उपयोगी हुनुहुन्छ कि भन्ने मलाई लागेको थियो। पछि मैले सोचेँ उत्साहका साथ आयोजना गरिएको कार्यक्रममा सहभागिता नजनाउँदा यो न्याय हुँदैन, मैले जानुपर्छ भन्ने ठाने। अहिले आएर मलाई के लाग्यो भने नआएको भए मैले मिस गर्ने रहेछु। वास्तवमा यो आएर मैले राम्रो काम गरेँ। मैले सुन्न पाएँ, सुनिताजीले, कल्पनाजीले बोलेको सुने, सृजनाजीले बोलेको सुने। मलाई अलिअलि भए पनि कुराहरू थपिएको छ, म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले राम्रो कुरा बोल्नु भएको छ। अहिले यो अभियान जुन छ, यो लैङ्गिक हिंसाको कुरा, लैङ्गिक हिंसा विरुद्धको जुन एउटा विश्वव्यापी अभियान हो, यो विश्वव्यापी अभियानको एउटा जिम्मेवार पक्ष हामी नेपाल पनि हौँ। नेपाल हौँ भन्नुको अर्थ नेपालका पार्टीहरू हौँ, सामाजिक परिवर्तनको अभियानमा जुटेका सङ्गठन संस्थाहरू हौँ। अनेरा सोभी पनि त्यसैको अङ्ग बनेर यसमा सहभागी भएको हो। म प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। एउटा ग्लोबली अगाडि उठेको यो विषयलाई हामीले हाम्रो देशको सन्दर्भमा, हाम्रो समाजको सन्दर्भमा, हाम्रो परिवेशको सन्दर्भमा हामीले त्यसलाई अगाडि बढाउन चाह्यौँ, उठाउन चाह्यौँ। यो राम्रो कुरा हो। म यो कार्यक्रमको लागि फेरि पनि एकपटक प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मैले कमरेडहरूलाई भन्नुपर्छ, यो एउटा संयुक्त राष्ट्रसङ्घले आयोजना गरेको एउटा अभियानका हामी एउटा अङ्ग बनेर यसलाई अहिले कार्यक्रमको रूपमा अगाडि बढाउँदैछौँ। यसको अर्थ हाम्रो ग्लोबल जिम्मेवारीका कुराहरू पनि छन्। यहाँ यो ग्लोबल जिम्मेवारीका कुराहरू छन्, त्यसलाई हामीले अनुभूत गरेर यो कार्यक्रम अगाडि बढाएका छौँ। अघि साथीहरूले भन्नुभयो, मेरो सहमति छ। यो एउटा सामाजिक आन्दोलनको मात्रै कुरो होइन, यो राजनीतिक आन्दोलनको कुरा पनि हो। यो आमूल परिवर्तन गर्ने अभियानको एउटा अङ्ग पनि हो। यसलाई एउटा यी सबैसित सन्दर्भ मिलाएर सबैको सान्दर्भिकतामा यसलाई बुझ्नुपर्छ। यो खालि छुट्टै अझ कतिपय ठाउँमा गैर सरकारी संस्थाहरूले आयोजना गर्ने कार्यक्रमको रूपमा यसलाई औपचारिकतामा सीमित गरिन्छ। यस्तो गरिनु हुँदैन। यो राजनीतिक परिवर्तनको एउटा आन्दोलनको अङ्ग हो, सामाजिक परिवर्तनको एउटा आन्दोलनको अङ्ग हो यो, र हाम्रो आमूल परिवर्तन गर्ने एउटा अभियान जुन छ त्यो अभियानको यो अङ्ग हो भनेर बुझ्नुपर्छ। अहिले यो कार्यक्रम गरिरहँदा, यसमा मन्तव्य दिइरहँदा, यससित सम्बन्धित भएर आफ्ना विचारहरू प्रकट गरिरहँदा म साथीहरूलाई भन्न चाहन्छु कि यो एउटा आमूल परिवर्तनको आन्दोलनको अङ्गको रूपमा यसलाई बुझ्नुपर्छ भन्ने कुरा हामीले सबै बुझौँ। तब मात्रै यसको मर्मलाई हामी समाउन सक्छौँ, यसलाई ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु। जस्तो भनौँ, अहिले यो सन्दर्भमा ठ्याक्कै म सूत्रमा भन्न चाहन्छु। त्यो सूत्रमा भन्न चाहेको कुरा के हो भने यो विषयलाई लैजाने कसरी। अघि पूर्ववक्ता साथीहरूले, हाम्रो कार्यक्रम सञ्चालन गर्नुहुने साथीले पनि भन्नुभयो, मैले ध्यानपूर्वक सुने, मलाई आधारभूत रूपमा ठिक लाग्यो। केही कुरा मलाई जोड्न मन लाग्यो।
त्यो के हो त भन्नु होला भने यो यस्ता विषयहरूको बारेमा लैजाने कसरी 4 वटा यसका स्टेप हुनुपर्छ। त्यो स्टेपलाई हामीले ख्याल गर्नु पर्यो। त्यो 4 वटा स्टेप भनेको के हो भने पहिलो कुरा त यो सामाजिक जागरण र सामाजिक सचेतनताको विषय बनाउनुपर्छ। यसलाई सामाजिक जागरण र सामाजिक सचेतनताको विषय बन्नु पर्यो। यो खाली विरोधको, आलोचनाको, गालीको, निन्दाको, भर्सनाको मात्रै विषय होइन। यो सामाजिक जागरण, सामाजिक सचेतनताको विषय हो। हामीले गर्ने कुनै पनि कार्यक्रमहरू यस्ता किसिमका कार्यक्रममा यो सामाजिक जागरण र सचेतनताको विषय हो भनेर बुझिएन भने एक पाखे हुन सक्छ। यसले समग्रतामा समेट्न सक्दैन। अघि मैले भने यो राजनीतिक आन्दोलनको, आमूल परिवर्तनको आन्दोलनको, सामाजिक परिवर्तनको आन्दोलनको विषय जब यसलाई भन्छौँ हामी, यसलाई सामाजिक सचेतनता र जागरणसित यसलाई टाई अप गर्नुपर्छ। त्यो सामाजिक सचेतनता र जागरण भन्नाले यसका बारेमा केही कुराहरू ख्याल गर्नु पर्यो। जस्तो भनौँ यो सामाजिक सचेतनता र जागरणको कुरा गर्दाखेरि सबैभन्दा पहिलो विषय यो नीतिमा प्रष्टता हुनु पर्यो। सामाजिक जागरण र यो परिवर्तनको कुरा गरिरहँदाखेरि नीतिमा प्रष्टता, नीतिमा प्रष्ट हुनु पर्यो एक। दोस्रो कुरा के हुनु पर्यो भने कार्यक्रममा प्रष्टता हुनु पर्यो। तेस्रो कुरा योजनामा प्रष्टता हुनु पर्यो। चौथो कुरो आचरणमा प्रष्टता हुनु पर्यो। विषय उठाउने, विषय हामी उठाउने, तर योसित गाँसिएका विभिन्न विषयसित सम्बन्धित नीतिहरूमा प्रष्टता भएन भने यो विषय एउटा एक्लो विषय हुन्छ र यसको कुनै सान्दर्भिकता हुँदैन। त्यसकारणले म नेकपा एमालेको एउटा जिम्मेवार व्यक्ति, म तपाईहरुलाई के भन्न चाहन्छु भने हामीले लैङ्गिक हिंसाको कुरा विरोध गरिरहँदा हाम्रो नीतिमा यस विषयमा हाम्रा सोचहरू के हुन्, हाम्रा प्रस्तावनाहरू के हुन्, हाम्रा भनाइहरू के हुन्, यो चिज ल्याउनु पर्छ। ती चिजहरू हामीले ल्याएका छौँ र त्यसलाई हामी कार्यान्वयन गर्न चाहन्छौँ भन्ने कुरा हामी सरकारमा भएको बेलामा त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुराको औपचारिक थालनी गर्यौँ। हाम्रो योजना र कार्यक्रममा पनि त्यो प्रष्ट हुनुपर्छ। त्यसअनुसार हाम्रा आचरणहरूमा पनि प्रष्ट हुनुपर्छ। आचरण भन्नाले कुनै वैयक्तिक विशेषका व्यवहारका मात्रै कुरा होइनन्। सरकार छ, सरकारको आचरण, पार्टी छ, पार्टीको आचरण समग्र के हो त, त्यस विषयमा प्रष्टताको जरुरी छ। त्यसकारणले मैले भनेको थिएँ पहिलो कुरा सामाजिक सचेतनता र जागरणको विषय बनाउनु पर्छ। यो यदि सामाजिक सचेतनता र जागरणको विषय बनाइएन भने यो केवल नाराको विषय हुन्छ, अमूर्त कुरा हुन्छ, अबोधगम्य हुन्छ। यसलाई कार्यान्वयन गर्ने कुराको कुनै एउटा सुनिश्चितता हुँदैन। त्यसकारणले यसमा सामाजिक जागरण, त्यो सामाजिक जागरण भन्नाले मेरो घरको बाउ, मेरो घरको बाजे, मेरो घरको दाजु, मेरो भाइ, मेरो घरको आमा, दिदी, बहिनीहरू, भाउजूहरू, श्रीमती, यसको बारेमा सचेत हुनुपर्छ। यदि त्यो सचेतनताको कुरा भएन भने राजनीति मुद्दा नारा त होला, तर त्यसले परिवर्तनको जो हाम्रो चाहना हो त्यो पुरा हुन सक्दैन। त्यसकारणले साथीहरूलाई मैले के भन्न चाहन्छु भने पहिलो कुरा सामाजिक सचेतनता र जागरणको विषय, जागरणसित यस्ता मुद्दालाई टाई अप गर्नु पर्यो, गाँच्नु पर्यो। पहिलो कुरा यो। दोस्रो कुरा के गर्नुपर्छ भने रचनात्मक दबावको कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ। रचनात्मक दबाव, यदि रचनात्मक दबाव भएन भने तपाईहरुलाई म फ्र्याङ्कली भन्न चाहन्छु हामी सरकारमा हुँदा पनि यदि त्यस्ता खालका कतिपय कुराहरूको लागि रचनात्मक दबाव नहुने हो भने यस्ता कुरालाई अगाडि बढाउन कठिन हुन्छ। त्यसकारणले जरुरत के पर्यो भने मैले दुईटा शब्द राखेको छु, रचनात्मक दबाव
दबाब मात्रै होइन, त्यो रचनात्मक कन्स्ट्रक्टिभ हुनु पर्यो। रचनात्मक दबाबको जरुरी छ। यदि रचनात्मक दबाब हुन सकेन भने वास्तवमा त्यो राम्रो कुरा पनि, राम्रो नीति पनि लागू हुन सक्दैन। नीति राम्रो छ, पुस्तकमा लेखिएको छ, घोषणापत्रमा लेखिएको छ, तर यदि दबाब पुगेन भने कार्यान्वयन हुन सक्दैन। यो चिजलाई ख्याल गर्नुपर्ने जरुरी छ। भोलि पनि हामीहरू सरकारमा फेरि हामी आउँछौँ, हामीहरू यस्तो अवस्थामा चाहिँ सरकारमा पुगेका हौँ। तपाईँहरूलाई यो परिवर्तनको कुराको मैले अलिकति थोरै भन्नुपर्छ। जस्तो कतिपय देशहरूमा परिवर्तन के हो त भन्दा सशस्त्र सङ्घर्षबाट परिवर्तन ल्याउने, कम्युनिस्ट पार्टीको नेतृत्वमा परिवर्तन ल्याउने। अहिले हाम्रो देशमा भएको परिवर्तन कसरी आयो त? यो कम्युनिस्ट पार्टीको एकल नेतृत्वबाट होइन, यहाँ बुर्जुवा वर्गसितको सहकार्यमा, साझेदारीमा, बोलीचालीको भाषामा भन्ने हो भने काङ्ग्रेससित सहकार्य गरेर परिवर्तन ल्यायौँ, काङ्ग्रेससितको सहकार्यमा ल्यायौँ। अब हाम्रो कुरो के हो त? अब हामीले यो परिवर्तन प्राप्त गरिसकेपछि योग्यता र क्षमता देखाएर श्रेष्ठता हासिल गर्नको लागि प्रतिस्पर्धाको राजनीतिमा योग्यता देखाइएन भने यो परिवर्तनको परिणामलाई हामी अगाडि बढाउन सक्दैनौँ। त्यसकारणले हाम्रो अगाडि चुनौती के छ भन्दा अब यो परिवर्तनलाई अगाडि बढाउनको लागि, समाजवादको आधार निर्माण गर्नको लागि गर्नु के पर्छ भने अब हामी प्रतिस्पर्धामा श्रेष्ठता स्थापित गर्नु पर्यो। नत्र भने यदि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरिएन भने यो परिवर्तन ल्याउने कुरामा हामी महत्त्वपूर्ण भूमिका त खेल्यौँ, तर यो प्रतिस्पर्धामा हामी विजयी बन्न सकेनौँ भने यो परिणामलाई गन्तव्यमा पुर्याउन सकिँदैन। त्यसकारणले अब मैले भन्नु खोजेको के हो भने यो रचनात्मक दबावको कुरा जुन मैले गर्दै थिएँ, यो रचनात्मक दबाव चाहिँ किन पनि जरुरी छ भने अहिलेको परिवर्तन जस्तो जटिलताको बिचमा हामीले परिवर्तन प्राप्त गर्यौँ, यो जटिलताको बिचमा प्राप्त गरेको परिवर्तनलाई सकारात्मक दिशामा अगाडि बढाउनको लागि पनि रचनात्मक दबावको जरुरी छ। यदि रचनात्मक दबाव हुन सकेन भने कुनै पनि बेला प्राप्त भएको उपलब्धि गुम्न सक्छ। यो गुम्न सक्छ, त्यसलाई बोलीचालीको राजनीति भाषामा प्रतिक्रान्ति हुन सक्छ। परिवर्तन त गऱ्यौँ तर त्यसलाई सुरक्षित राख्न सकेनौँ, समाजवादको आधार निर्माण गर्ने काम गर्न सकेनौँ भन्ने ठाउँमा पुगिन्छ। त्यसकारणले रचनात्मक दबाव दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के हो त भन्दा उपयुक्त ढङ्गले कानुन निर्माण गर्ने कुरामा तदारुकता भएन भने नीति छ, घोषणापत्र छ, कार्यक्रममा पनि ल्याइयो, तर त्यो कार्यक्रममा ल्याइएका कुराहरूलाई कार्यान्वयन गर्नको लागि, ब्रिजिङ गर्नको लागि कानुनहरू निर्माण भएन भने लागू हुँदैन। घोषणापत्रमा छ, भाषणमा छ, तर जिन्दगीमा त्यो ट्रान्सलेट हुँदैन। हाम्रा समाजमा देखा परेका जटिलताहरूलाई त्यसलाई हल गर्नको लागि त्यो लागू हुन सक्दैन। त्यसकारणले कानुन निर्माणको कुरा चाहिँ त्यत्तिकै चुनौतीपूर्ण छ। यो तेस्रो कुरा, कानुन निर्माणको कुरा अत्यन्त चुनौतीपूर्ण छ। जस्तो नेकपा एमालेको सरकार भएको बेलामा हामीले कति पुराना कानुन संशोधन गऱ्यौँ र नयाँ कानुनहरू बनायौँ, तर तपाईँहरूलाई साँच्चै भन्ने हो भने अझै बनाउनु पर्ने कुरा जति बनाउन सकिएन, अझै कतिपय कुराहरू हामीले संशोधन गर्नुपर्ने कुराहरू प्रभावकारी हुन सकेन। यसको परिणाम के भयो त भन्दा डेलिभरीमा वास्तवमा समस्या पर्यो। राम्रा कुरा छन् घोषणापत्रमा, किताबमा राम्रा कुरा छन्, तर जनताको जिन्दगीमा त्यो ट्रान्सलेट हुन सक्दैन। किनभने ब्रिजिङ गर्ने चिज भनेको कानुनले हो, संरचनाले हो। यदि कानुन र संरचनाको व्यवस्था गरिएन भने ती राम्रा र सुन्दर कुराहरू लागू हुन सक्दैन। त्यसकारणले मैले के भन्न खोजेको भने यो तेस्रो कुरा, यो हाम्रो उपयुक्त ढङ्गले कानुन निर्माणका कुराहरू। र चौथो कुरा भनेको के हो भने चौथो कुरा चाहिँ यो चाहिँ अपराध गर्नेहरूलाई दण्ड गर्ने कुरा। तपाईँ हेरिरहनु भएको छ यो परिवर्तनपछि पनि घनघोर अपराधीहरूलाई दण्डित हुनबाट बचाउने राजनीति हरकतहरू देख्छौँ हामी। अक्षम्य अपराध गरेका अपराधीहरू राजनीति पार्टीको छाता ओढेर तिनीहरू सुरक्षित हुने
तिनीहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने दबाब हामी झेल्छौँ। त्यसकारणले कमरेडहरूलाई मैले के भन्न चाहन्छु भने आज जुन ढङ्गको यो विषय छ यसलाई त विषयलाई सामग्रिकतामा बुझ्नुपर्छ, समग्रतामा बुझ्नुपर्छ। तर यो समग्रतामा बुझिरहँदा यसलाई कार्यान्वयन गर्नको लागि 4वटा स्टेप मैले भने, त्यो 4वटा स्टेप एउटा सामाजिक जागरण र सचेतनताको स्टेप, त्यसलाई नीति कस्तो बनाएर, कार्यक्रम कस्तो बनाएर, योजना कस्तो बनाएर, आचरण कस्तो बनाएर सामाजिक जागरण र सचेतनताको अभियानलाई अगाडि बढाउने, त्यो ठोस ढङ्गले अब त्यसलाई अगाडि बढाउनु जरुरी छ। दोस्रो मैले अघि भने रचनात्मक दबाब सिर्जना गर्ने, त्यो रचनात्मक दबाब भन्नाले पनि तिनी 4वटा कुरा बुझ्नुपर्छ। त्यो 4वटा कुरा, त्यो रचनात्मक दबाबका लागि नीति कस्तो, रचनात्मक दबाबको लागि हाम्रो संरचना कस्तो, कार्यक्रम कस्तो, योजना कस्तो र रचनात्मक जनदबाबको लागि हाम्रो आचरण कस्तो, यो चिजको जरुरी छ। तेस्रो भने कानुन निर्माणको कुरा मैले भनिहालेँ। कानुन निर्माणका कुरा पनि सोलो डोलो कुरा गरेर हुँदैन। प्रायोरिटी बेसिसमा हाम्रा कानुनहरू कुन कुन ठाउँका कानुनहरू कस्ता छन् भन्ने खालको कुरा बुझ्नुपर्ने जरुरी छ। ती अहिले पनि नागरिकतासँग सम्बन्धित कानुन कति जटिल बनेको छ, हामी झेल्दैछौँ, भोग्दैछौँ। संविधानमा लेखिदियो आमाको नामबाट नागरिकता पाउँछ बच्चाले, छोरीले। तर अहिले पनि उपयुक्त ढङ्गले कानुनले सुस्पष्ट व्याख्या नगरेको कारणले अलमलको स्थिति छ। र वास्तवमा भन्ने हो भने त्यो एउटा घनघोर हिंसाको विषय बनेको छ अहिले। के हो त भन्दा त्यो कानुन निर्माणमा हाम्रो कस्तो खालको नीति, कस्तो खालको कार्यक्रम, कस्तो खालको योजना, कस्तो खालको आचरण भन्ने खालको कुरा नहुँदाखेरि प्रकट हुने कुरा यो हो। र अपराधीहरूलाई दण्डित गर्ने खालका कुराहरू त्यस अनुरूप निर्मम ढङ्गले राजनीतिक जोड घटाउको आधारमा समीकरण भत्किन्छ कि बिग्रन्छ कि सप्रन्छ भन्ने हिसाब किताब नगरिकन अपराधी भनेको अपराधी हो भनेर दण्डित गर्ने खालका कुराहरू नगर्ने हो भने यी चिजहरू हुन सक्दैन। त्यसकारणले म कमरेडहरूलाई के भन्न चाहन्छु भने आजको यो एउटा त यो हिंसा, यो महिला हिंसा, त्यो लैङ्गिक हिंसाको कुरा अघि साथीहरूले भन्नुभयो। यसमा चाहिँ यो यौनिक अल्पसङ्ख्यकहरूको मुद्दालाई पनि एड्रेस गर्नुपर्छ। खालि महिलाको मात्रै कुरो होइन, महिलाको कुरो मेजर कुरा छ, तर यौनिक अल्पसङ्ख्यकहरूको मुद्दालाई पनि समेट्नुपर्छ। त्यस हिसाबले लैङ्गिक यो हिंसाका विषयहरू आएको हो। तर यसलाई सम्बोधन गरिरहँदा यी विषयमा ध्यान दिनुपर्ने जरुरी छ। तपाईँहरूको मनमा एउटा प्रश्न हुनसक्छ, मतिर तपाईँहरूले हेरेर जिज्ञासा राख्नुभएको हुनसक्छ। त्यो के हो भने नेकपा एमालेको सरकार बन्यो, एमालेको सरकारले यी विषयमा के गर्यो त? अघि साथीहरूले केही प्रसङ्ग ल्याउनु भयो। हामीले त हाम्रो जुन ढङ्गको एउटा अवस्था थियो त्यो अवस्थाको जटिलतालाई चिर्दै हामी अगाडि बढ्यौँ। हामीले यसको विषयमा औपचारिक निर्णय गरेर यसको एउटा राष्ट्रव्यापी अभियान सञ्चालन गर्नुपर्छ भनेर सरकारी स्तरबाट निर्णय गरेर त्यसको कार्यान्वयनको थालनी गऱ्यौँ हामीले। तर त्यो आज प्रभावकारी ढङ्गले अगाडि बढ्न पाएको छ कि छैन? एउटा मात्रै म दृष्टान्त दिन्छु। त्यो एसिड आक्रमण गर्नेहरूमाथि सजाय गर्नुपर्छ भनेर त्यो एउटा गम्भीर रूपमा त्यो अपराध, गम्भीर अपराधको रूपमा लिनुपर्छ र दण्डित गर्नुपर्छ भनेर हामीले संसद नचलेको बेलामा अध्यादेश ल्यायौँ। अनि यो गठबन्धनकारीहरूले के गर्यो त भन्दा त्यो अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएनन्, अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएनन्। जसले गर्दा एसिड आक्रमणमा परेका पीडितहरूले न्याय पाउने कुरालाई कसरी एउटा अवरोध सिर्जना गरियो, त्यो त एउटा दृष्टान्त मात्रै हो। यस्ता धेरै कुराहरू छन्। त्यसकारणले मैले यहाँहरूलाई के भन्न चाहन्छु भने हामीहरूले जस्तो अनेरा सोबिले यो काम गरिरहँदा मेरो एकदम हार्दिक अनुरोध हो, आग्रह हो, यो सामाजिक जागरण र सचेतनताको एउटा यो संयन्त्रको रूपमा अनेरा सोबिले यस्ता कामहरू गर्नुपर्छ। हिजो अनेरा सोबिको भूमिका के थियो भन्दा फर द डेमोक्रेसी, अहिले अनेरा सोबि विदिन द डेमोक्रेसी। यो विदिन द डेमोक्रेसी भएर यसलाई दबावमूलक ढङ्गले
यी राम्रा कुराहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि यसले भूमिका खेल्नु जरुरी छ। त्यसकारणले म यहाँहरू सबैसित के भन्न चाहन्छु भने यस्ता कुराहरू वास्तवमा हाम्रो समग्र राजनीति अभियानको अङ्ग बन्नुपर्छ, आमूल परिवर्तनको अभियानको अङ्ग बन्नुपर्छ र यो सामाजिक परिवर्तनको अभियानको अङ्ग बन्नुपर्छ। यो छुट्टै लगायत विभिन्न जिम्मेवारीमा रहनुभएका यस हलभित्र उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरूमा म अनिराज केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ, यो माथिको स्लोगन र तलको हाम्रो कार्यक्रमको सन्दर्भ लैङ्गिक हिंसा अन्त्यका लागि अनिराज शिवको भूमिका। यस अर्थमा तपाईहरूले के बुझ्नुभयो होला भन्ने मलाई लाग्छ भने हामीले माथि उल्लेख गरेको घर जहाँबाट हामीले सुरुवात गर्ने प्रण गर्दैछौँ त्यो घर भनेको तल विषयमा उल्लेखित अनिराज शिव हो। लैङ्गिक हिंसा अन्त्यका लागि अनिराज शिवले खेल्ने भूमिका आजको हाम्रो पार्टी नेकपा एमाले लिएको सङ्कल्प र अनिराज शिवले लिएको सङ्कल्प। अब कुनै पनि व्यक्ति आफ्नो लैङ्गिक पहिचानका आधारमा होइन, उसको व्यक्तिगत क्षमता योग्यताका आधारमा र उसको क्रियाशीलताका आधारमा स्थापित हुनुपर्छ र सबै नागरिकले समतामूलक समाजमा बाँच्न पाउनुपर्छ। यो हाम्रो अभियान हो। यस अर्थमा यो लैङ्गिक हिंसा अन्त्य गर्न तपाईँ सबै साथीहरू तत्परताका साथ र सहयोद्धा बन्न तयार भएर यो हलभित्र उपस्थित हुनुभएको छ भन्ने मेरो बुझाइ हो। यस अर्थमा तपाईँहरू सबैलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। हामीले अनिराज शिवका विभिन्न कार्यक्रमहरूमा, विभिन्न अभियानहरूमा, विभिन्न प्रशिक्षणहरूमा भन्ने गरेका छौँ, यस हलभित्र यो शीर्षकसँग सम्बन्धित विषय त नहोला, तर यो हल आजको यहाँको उपस्थिति, यहाँको तपाईहरूको उपस्थितिप्रति देखिएको ऐक्यबद्धता, तपाईहरू यो हलभित्र बसिरहँदाखेरिको तपाईहरूको प्रस्तुति, तपाईहरूको मनोविज्ञान, यो सबै कुराले हामीले खोजेको समतामूलक समाज निर्माण गर्ने कुरामा कति चुनौती छन् भन्ने कुरा मलाई आज सङ्गठनको अध्यक्षको रूपमा यो हलभित्र बसिरहँदा मलाई आफैलाई धेरै प्रश्नहरू आफूप्रति तेर्सिएको अनुभूति भएको छ। हामी अनिराज शिवको केन्द्रीय कमिटीको आयोजनामा यो कार्यक्रम गर्दैछौँ। यो एउटा सानो हलमा भरिनका लागि पनि हाम्रा कमरेडहरू अपुग हुने स्थिति छ, किनभने मनोवैज्ञानिक रूपमा आज पनि हामी त्यही ठाउँमा छौँ। महिला विभागको कार्यक्रम, त्यसमा पनि लैङ्गिक हिंसा अन्त्यका लागि गरिएको एउटा त्यो विषयसँग सम्बन्धित कार्यक्रम म जानुपर्छ र भन्ने मनोविज्ञान अझ पनि हामी बिचमा छ। यसो भनिरहँदा हामी लैङ्गिक मैत्री छैनौँ त भन्दा त्यो पनि होइन, किनभने यो सङ्गठनको अध्यक्ष नै एउटा महिला, लैङ्गिक रूपमा महिलाको परिचय दिन सक्ने महिला छ। तर हामीले कल्पना गरेको जस्तै समाज खोज्नका लागि पूर्णता प्राप्त गर्यौँ त भन्दा त्यो तहमा पुगिसकेका छैनौँ। आज तपाईँहरूको समक्ष मैले नलुकाइकन भन्नुपर्छ, आज पनि हामी पदाधिकारीमा 33% महिला पुर्याउने भनेर संवैधानिक व्यवस्था भएको छ। अनिराज शिवको विधानले त त्योभन्दा माथि उठेर दस्तावेज बनाएको छ, तर त्यो कार्यान्वयन गर्न सकिरहेका छैनौँ। हामीले स्थायी कमिटीको संरचना निर्माण गरेका छौँ, सचिवालयको निर्माण गरेका छौँ, केन्द्रीय कमिटी हामीसँग निकै समृद्ध र ठुलो केन्द्रीय कमिटी छ, त्यसमा पनि हामीले व्यवस्थित गर्न सकेका छैनौँ। यो त एउटा समीक्षाको विषय हो, तर मलाई विनम्रतापूर्वक यहाँ उपस्थित हुनेका सबै प्रिय कमरेडहरूसँग के अनुरोध गर्न मन लागेको छ भने अबको हाम्रो एकमात्र लक्ष्य, एकमात्रै विकल्प र एकमात्रै अभियान समतामूलक समाज निर्माण गर्नु हो। र समतामूलक समाज निर्माण गर्दा तपाईँ हाम्रा मनोविज्ञानहरू लैङ्गिक मैत्री भएनन् भने यो कुरा सम्भव छैन।
अब हामीले कसले के काम गर्छ, कस्तो सक्रियता देखाउँछ, कति काममा इमान्दार छ, कति चाहिँ विषयवस्तुमा ज्ञान राख्छ भन्ने आधारमा व्यक्तिको मूल्याङ्कनको आधार बनाउन थाल्यौँ भने यो आधार नै, यो मूल्याङ्कनको विधि नै हाम्रो समतामूलक समाज निर्माण गर्ने परिकल्पनाको एउटा दरिलो हिस्सा बन्छ। तपाईँ सबै साथीहरूलाई यो काममा प्रेरणा मिलोस्। आजको कार्यक्रम पश्चात तपाईँ हामीमा भएका केही कमजोरी छन् भने पनि अब यसलाई टुङ्ग्याउनका लागि पनि अनुरोध गर्न चाहन्छु। आज हामीसँग भएका केही तिता यथार्थ र केही सुन्दर सम्भावनाहरू तपाईँ हामी बीचमा राख्नुपर्छ भन्ने मलाई लागेको छ। धेरै सैद्धान्तिक विषयमा सृजना कौरले भनिसक्नु भएको छ, अध्यक्षता गर्ने क्रममा कल्पनाजीले पनि भनिसक्नु भएको छ। अरू धेरै मार्गनिर्देशन हाम्रो कार्यक्रमका प्रमुख अतिथिले हामीलाई भन्नु नै हुनेछ। तर अब हामी कहाँबाट परिवर्तन गर्ने र परिवर्तन गर्दै गर्दा हाम्रो लक्ष्य के हुने भन्ने कुरा प्रष्ट भएर अगाडि बढेनौँ भने फेरि पनि हामीले परिकल्पना गरेको समृद्ध नेपाल, हामीले परिकल्पना गरेको समतामूलक समाज निर्माण गर्ने कुरा असम्भव नै रहन्छ। यो देशलाई समृद्ध बनाउने कुराको सबैभन्दा बलियो जग कहाँबाट निर्माण हुन्छ भन्दा यो ब्यानरमा लेखिएको सङ्गठनको नामबाट र यहाँ उपस्थित हुनुभएका तपाईँहरूबाट हो। किनभने यो समाजको सबैभन्दा सचेत वर्गको प्रतिनिधित्व पनि अनेरास बिउले गर्छ। सामाजिक अभियानको अभियन्ताको रूपमा पनि अनेरास बिउले काम गर्छ र यो देशको राष्ट्रप्रेमी र सबैलाई समान सहभागितासहित उत्प्रेरणा दिने पार्टी नेकपा एमाले हो भने त्यसको जनवर्गीय सङ्गठनका रूपमा पनि अनेरास बिउले काम गर्छ। यति हुँदै गर्दा हामीले त्यो जग निर्माण गरेनौँ भने कसले गर्छ? त्यसकारण अब हामीले हाम्रा कामहरूमा, हाम्रा कार्यक्षेत्रहरूमा, हाम्रा अभ्यासहरूमा, हाम्रा सिकाइहरूमा यो विषयलाई ध्यान दिनुहुनेछ कमरेडहरूले भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। आज हामीले यस्ता खालका कार्यक्रमहरू गरिरहँदा अथवा लैङ्गिक समानताका विषयहरू उठाइरहँदा अथवा महिला अधिकारका विषयहरू उठाइरहँदा, मानवीय अधिकारका विषयहरू उठाइरहँदा हामीले हाम्रो देशको इतिहासलाई सम्झिँदा योगमायालाई बिर्सन हुँदैन भन्ने कुरा पूर्व वक्ता कमरेडहरूले पनि भनिसक्नु भएको छ। त्यो समयमा त त्यति साहसी महिलाहरू हाम्रो देशमा जन्मनु भएको थियो भने आज यति धेरै सुविचारित समाज निर्माण गरिसकेका छौँ हामीले र यो समाजमा हाम्रा कार्यक्रमहरू, हाम्रा नीतिगत व्यवस्थाहरूलाई कार्यान्वयन गर्नुपर्ने दायित्व मात्रै अब हामीसँग छ। हाम्रा अग्रजहरूले योगमायादेखि पछिल्लो समय अहिलेका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र त्योभन्दा पछाडि आज हाम्रो पार्टीमा उपाध्यक्ष हुनुहुन्छ अष्टलक्ष्मी साक्य हुँदै आज हामीसम्म आइपुग्दा हाम्रा अग्रजहरूले धेरै मेहनत गरेर, धेरै लगानी गरेर, धेरै योगदान गरेर निकै राम्रो दस्तावेज हामीसँग छ। मैले यहाँ उभिएर भनिरहँदा मैले धेरै ठाउँमा छलफलमा पनि यो कुरा भन्ने गरेकी छु। होइन, महिला अधिकारको विषयमा कुरा तपाईँले गर्नुहुन्न भन्ने आरोप पनि लाग्छ मलाई। मैले धेरै ठाउँमा महिला अधिकार भनेर कुरा गर्दै गर्दा महिला अधिकार होइन समान अधिकारको कुरा गरौँ भन्दा धेरै ठाउँमा महिला मैत्री भइ नसुन्दा भन्ने आरोप पनि लाग्छ। तर मलाई के थाहा छ भने, मैले के अध्ययन गरेको छु भने, मैले बुझेको मेरो नेपालको कानुन के छ भने सम्भवतः विश्वका थोरै मुलुकमा मात्रै यति समृद्ध कानुन होला जसले महिलालाई यति धेरै अधिकारहरू प्रदान गरेको छ। हामी महिला हिंसाको कुरा ठुला ठुला स्वरमा उठाइरहेका छौँ। उठाउनु पर्ने बाध्यता हामीसँग सामाजिक परिवेशका कारणले छ। तर हामीले हाम्रो कानुनमा लेखिएका विषयहरू प्रति अनभिज्ञ भयौँ भने त्यो अधिकार खोज्ने बाटो हामीले राख्छौँ कि राख्दैनौँ? हिंसा भयो भनेर पीडितको अनुभूति मात्रै प्रकट गर्ने कि हामीसँग हाम्रा अग्रजहरूले दस्तावेजीकरण गरिएको कानुनलाई अध्ययन गरेर हाम्रा अधिकारहरू खोज्ने? अब हामीले गन्तव्य भएन भनेर रुमैलिने भन्दा कता छ गोरेटो त्यसलाई अझ समृद्ध बनाउँदै ठुलो फराकिलो बाटो बनाएर अगाडि जाने आँट र साहस राख्नुपर्छ। नेपालमा यति धेरै समृद्ध कानुन निर्माण गरेका छौँ हामीले, तर कानुनको कार्यान्वयन नहुँदाखेरि आज पनि धेरै हिसाबले महिलाहरू, पुरुषहरू चाहिँ पीडित भइराख्नु परेको छ। त्यसकारण
मैले अनेरासबुका तपाईँ सबै साथीहरूलाई के कुरा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने आज हाम्रो देशमा भएको संविधान विश्वकै उत्कृष्ट संविधानको एउटा नमुनाका रूपमा स्थापित भएको छ। आज हाम्रो देशमा भएको कानुन निकै धेरै उत्कृष्ट कानुनका रूपमा दस्तावेजका रूपमा उल्लेख छ। तर हामीले अनेरास भएर अध्ययन गर्दैनौँ भनेर त मैले यहाँबाट भन्दिनँ, तर पर्याप्त रूपमा अध्ययन नभएका कारणले पनि हामी रुमलिनु परेको अवस्था चाहिँ यथार्थ हो। त्यसकारण हामी अनेरासबु पनि हौँ, समाजका अभियन्ता पनि हौँ र समतामूलक समाज निर्माण गर्ने अभियन्ताको एउटा जिम्मेवारी लिएका योद्धा पनि हौँ। त्यसकारण तपाईँ सबै साथीहरूले आफूलाई आवश्यक पर्ने यो समाज रूपान्तरणलाई आवश्यक पर्ने कानुनहरू मसिनो गरी आवश्यकता बमोजिम अध्ययन गर्नुहुनेछ र आफूलाई एउटा सक्षम व्यक्ति बनाउन अर्को एउटा खुड्किलो थप्नुहुनेछ भन्ने विश्वासका साथ शुभकामना पनि भन्न चाहन्छु। र अरू हाम्रा कार्यक्षेत्रमा केही समस्याहरू देखिन्छन्। मैले धेरै ठाउँमा भन्ने गरेकी छु, भौतिक रूपमा हिंसा गर्नलाई त अब त्यति धेरै आँट गर्दैनन्, न पुरुषले गर्छन् न महिलाले गर्छन्। तर हाम्रो समाजमा आजको तितो यथार्थ के हो भने मनोवैज्ञानिक हिंसा यति धेरै भयङ्कर रूपमा जगडिएको छ जसको न प्रमाण हुन्छ, न तथ्य हुन्छ, न कारण हुन्छ, तर व्यक्ति पीडित भइरहेको हुन्छ। अब हामीले चिर्नुपर्ने महत्त्वपूर्ण विषय लैङ्गिक समानताको विषय उठाइरहँदा मनोवैज्ञानिक रूपमा गरिने हिंसालाई चिर्नका लागि तपाईँ हामी सबै तयार हुनुपर्छ। मनोवैज्ञानिक हिंसा यस अर्थमा हामी समक्ष हामीले अनुभूति गरिरहेका हुन्छौँ, तर त्यसलाई प्रस्फुटन गर्न सक्ने कि नसक्ने अब हामीले लैङ्गिक हिंसा अन्त्य गर्ने कि नगर्ने भन्ने विषयसँग जोडिन्छ। आज हाम्रा कार्यक्षेत्रहरूमा विशेषतः हामी क्याम्पसहरूमा, विश्वविद्यालयहरूमा, हाम्रा जिल्ला प्रदेश लगायतका केन्द्रीय कमिटीका संरचनाहरूमा हामी सँगै भएको सहकर्मीबाट हुने गरेको मनोवैज्ञानिक हिंसा, मैले यसो भनेर पुरुष साथी या महिलाहरूलाई मात्रै भनिरहेको छैन, अरू धेरै ठाउँमा महिलाहरूप्रति पुरुषहरूले मनोवैज्ञानिक हिंसा गर्नुभयो भनेर धेरै ठाउँमा भनिरहँदा आज महिला विभागले गरेको कार्यक्रमप्रति महिलाहरू मात्रै हाबी हुने कुरा पनि पुरुषहरूप्रतिको मनोवैज्ञानिक हिंसा होला नि त। त्यसकारण अब हामीले समतामूलक समाज निर्माण गर्नका लागि हामी सबै यो समाजका जिम्मेवार नागरिक हौँ भन्ने कुराको अनुभूति गर्नुपर्छ र यो समाजलाई त्यो अनुभूति दिलाउनका लागि अनेरासबुले भूमिका खेल्नुपर्छ। आज हाम्रो अनेरासबु केन्द्रीय कमिटीका साथीहरूले साँच्चै धेरै हार्दिकता देखाउनु भएको छ। तर मैले कार्यक्रमको व्यवस्थापन त्यो योजना बनाउँदै गर्दा फेरि हामीले महिलालाई नै प्रमुख अतिथिका रूपमा ल्याउने कि किनभने यो त महिला विभागको कार्यक्रम भन्ने योजना पनि बनेको थियो। तर हामीले धेरै छलफल गऱ्यौँ। अब महिलाको मात्रै विषय उठान गरेर हामीले कल्पना गरेको समाज निर्माण गर्न सक्दैनौँ। त्यसकारण महिला हिंसा पनि नभनौँ र महिलाको मात्रै कार्यक्रम पनि नभनौँ। यो अनेरासबुको कार्यक्रम भनेपछि, अनेरासबुको भूमिका भनेपछि यसमा स्वाभाविक रूपमा आज म त प्रतिनिधिको रूपमा अध्यक्ष त महिला भएका कारणले भएको होइन, हिजो उपाध्यक्ष भएर आज अध्यक्ष हुन अवसर पाएको। तर आज हुनुभएका उपाध्यक्षहरू, आज हुनुभएका महासचिव, सचिव या जिम्मेवार तहमा रहनुभएका मेरो अनेरासबुका सहयोद्धा पुरुषहरूले साथ दिनु भएन भने अनेरासबुको अभियान सफल हुँदैन भन्ने कुरा मैले बुझिनँ भने यो अनेरासबुको अभियान सफल हुँदैन। त्यसकारण अब अनेरासबुले गर्ने सबै अभियानहरूलाई लैङ्गिक मैत्री बनाउने कुरामा आजैबाट केही कमजोरी भएका छन् भने पनि प्रतिबद्धता जनाउनुहुन्छ भन्ने कुरा विश्वास पनि लिन चाहन्छु। सैद्धान्तिक रूपमा त हामीले धेरै विषयहरू अध्ययन डकुमेन्टहरूमा गर्न सक्छौँ। आज हामी हाम्रा हातमा भएका मोबाइलहरूले संसारमा कहाँ के भइरहेको छ भन्ने कुराको सूचना लिन सक्छौँ। हामीले विश्वभरि हुने यस्ता कार्यक्रमका विषयमा दस्तावेज निर्माण गर्न सक्छौँ। तर ठुला ठुला दस्तावेज भन्दा हामीले हाम्रा घरमा हुने, हाम्रा कामका क्षेत्रमा हुने, हाम्रा कक्षा कोठामा हुने, हाम्रा साङ्गठनिक संरचनामा हुने विषयहरूदेखि सुरुवात गर्नु आजको आवश्यकता हो। फेरि यसो भनिरहँदा म के पक्षमा छैन भने महिलाहरूलाई स्वतन्त्रता खोज्दै गर्दा हामीले एउटा लैङ्गिक स्वतन्त्रता खोज्दै गर्दा हामीले अनुशासनको दायरालाई भुलेर स्वेच्छाचारितातिर गयौँ भने फेरि हामी दुर्घटनामा पर्छौँ।
त्यसकारण अघिदेखि मैले पटक पटक दोहोऱ्याएको विषय के हो भने हामीले कानुनको अध्ययन गरौँ। आज अघि उल्लेख गर्नुभयो धेरै हिंसाका घटनाहरू हाम्रा कानुनी न्याय खोज्ने निकायहरूमा दर्ता भएका छन्। परिणामतः धेरैजनाले न्याय पनि प्राप्त गर्नुभएको छ। आज नेपालका न्यायालयहरूमा गयो भने निकै लामो ठेलीमा डिभोर्सका मुद्दाहरू हुन्छन्। सम्बन्ध विच्छेद गर्ने महिलाहरूको ताती निकै लामो हुन्छ। तर त्यो विषयलाई साँच्चै धेरै सूक्ष्म तरिकाले अध्ययन अनुसन्धान र विश्लेषण गर्ने हो भने अब हामीले प्राप्त गरेको अधिकारलाई दुरुपयोग गर्नबाट पनि रोक्नुपर्छ र समतामूलक समाज निर्माण गर्नुपर्छ भन्ने आज मेरो विषय हो। किनभने हामीले प्राप्त गरेको अधिकारलाई अनुशासनको दायराभन्दा पर गएर स्वेच्छाचारितामा परिणत गर्यौँ भने फेरि पनि हामी त्यो लैङ्गिक समतासहितको समाज निर्माण गर्न सक्दैनौँ। त्यसकारण आजको अनेरास व्यू कानुनको सुविचारित रूपमा प्रयोग गर्न सक्ने र समतामूलक समाज निर्माण गर्न सक्ने योद्धालाई निर्माण गर्ने अभियानमा छ। तपाईँ सबै साथीहरू यो अभियानमा हुनुहुन्छ। तपाईँ हामी सबैलाई यो कुरामा सफलता मिल्नेछ भन्ने मेरो विश्वास पनि हो। र हाम्रा कानुनी कुराहरू एक पाटोमा छन्, व्यावहारिक पक्षहरू अर्को पाटोमा छन् र यथार्थ एक पाटोमा भयो भने पनि हामीले धेरै कामहरू पुरा गर्न सक्दैनौँ। आज हाम्रो समाजको यथार्थ, हाम्रो सङ्गठनको जीवनको यथार्थ के हो भने अहिले पनि हुन त जहाँ पनि राम्रो र नराम्रो पक्ष हुन्छ नै। चन्द्रमामा पनि दाग देखिन्छ। तर आज पनि महिलाहरूको सफलतामा धेरै टिप्पणी गरिन्छ। अझ बढी यो तितो यथार्थ हो, महिलाहरूको सफलतालाई संयोग मात्रै मान्ने पनि ठुलो सामाजिक पङ्क्ति छ। म विनम्रतापूर्वक के भन्न चाहन्छु भने यसमा चाहिँ महिला साथीहरूलाई नै के भन्न चाहन्छु भने हो, आज केही यस्ता घटनाहरू पनि भएका होलान्। तर अब तपाईँ हामी आफ्नो क्षमता योग्यताका कारणले स्थापित हुने गरी हामीले मेहनत गर्नुपर्छ, कर्म गर्नुपर्छ र त्यो अब्बल कुरालाई स्थापित गर्नका लागि जुट्नुपर्छ ताकि हामीले हाम्रा कामबाट यस्ता प्रश्नहरूलाई, यस्ता जिज्ञासा र यस्ता खालका सवालहरूलाई जवाफ दिन सकौँ। अब हामीले धेरै प्रश्न गर्ने या वाद प्रतिवाद गर्ने होइन, अब हामीले कर्मबाट जवाफ दिनुपर्ने समय भएको छ। आज हामी 21औं शताब्दीको पनि निकै धेरै समय गुजारिसकेका छौँ। विश्वमा हेर्ने हो भने आज मान्छेले लैङ्गिक आधारमा पनि फरक अनुभूति गर्नुपर्छ भन्ने कुरा थाहै नभएको समाज पनि निर्माण भइसकेको छ। तर आज हामी अझै पनि हाम्रो देशमा विभिन्न किसिमका लैङ्गिक हिंसा मात्रै होइन, आज मानवको जीवन बाँच्न नसक्ने अवस्था पनि हाम्रो बीचमा तितो यथार्थका रूपमा रहेको छ। हाम्रै देशमा हेर्ने हो भने कोही लैङ्गिक हिसाबले म फरक छु या पुरुष या महिला भनेर बाँच्न पर्ने समाज छ भन्ने कुरा थाहा नपाउने पनि यही समाजमा छन्। र कोही चाहिँ यही देशमा कुनै गाउँमा बोक्सीका नामबाट प्रताडित हुनुपर्ने, दाइजो नपाएका कारणले घरबाट बाहिरिनु पर्ने, छाउपडीका नाममा घरभित्र बस्न नहुने, नियमित प्राकृतिक प्रक्रियाका रूपमा रजस्वाला हुँदाखेरि बुवा दाजुभाइसँगको अनुहार हेराहेर पनि गर्न नहुने समाज पनि हामीभित्र छ। त्यसकारण म तपाईँ सबै साथीहरूलाई आज यो सन्दर्भसँग जोडिएर घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने उद्घोषका साथ गरिएको आजको यो कार्यक्रममा अब हामी शैक्षिक आन्दोलनका अभियन्ता नेतृत्वकर्ता त हुँदै हौँ, त्यसमा सँगसँगै हाम्रो पार्टीले सङ्कल्प गरेको हामी सबै नेपालीको राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपालीको अभियान पुरा गर्नका लागि पनि अब हामीले समतामूलक समाज निर्माण गर्नु छ। त्यो समतामूलक समाज निर्माण गर्ने अभियन्ताको रूपमा तपाईँ सबै साथीहरूले यो समाजमा भएका विकृति विसङ्गतिहरूको अन्त्य गर्ने कुरामा आफ्नो ठाउँबाट भूमिका खेल्नुहुनेछ। तपाईँको ठाउँमा भएका समस्यालाई साथ दिनका लागि, तपाईँ सबैले चाल्नुभएका समस्यामा साथ दिनका लागि र सहकार्य गर्नका लागि अनेरास व्यू सिङ्गो केन्द्रीय कमिटी र म तपाईँहरू सँगसँगै हुनेछु। हाम्रो साझेदारीमा र सहकार्यमा यो समाजको विकृतिहरूलाई अन्त्य गर्नका लागि तपाईँ हामी प्रण गरौँ भन्ने उद्घोष र अपिलका साथ कार्यक्रम आयोजनाका लागि महिला विभागलाई हार्दिक धन्यवाद भन्दै मेरा विषयहरू अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। सुनिश्चितता गर्नका लागि समानुपातिक सहभागिता
गर्दै अगाडि बढेको छ। तसर्थ यस संविधानले पनि, नेपालको संविधानले मौलिक हकको भाग 30 मा पनि महिला हक अधिकारका निम्ति, महिलाको हक अधिकार निम्ति सुनिश्चित गर्दै आइरहेको छ। यसले प्रत्येक महिलालाई विभेद, कुनै पनि विभेद बिनाको वंशीय अधिकार पाउने जुन सुनिश्चितता गरेको छ, व्यवस्था गरेको छ, एकदमै अनुसरणीय छ। महिलाको अधिकारका निम्ति जुन शिक्षा, स्वास्थ्य, प्रजननको जुन अधिकार सुनिश्चितता गरेको, मौलिक हकमा सुनिश्चितता गरेको छ, त्यो एकदमै अनुकरणीय छ। हामी योग्य छ, एकदमै हामीले राम्रो संविधान पाएका छौँ। तसर्थ तर लैङ्गिक हिंसामा विभिन्न कानुनहरू हामीले पाउने गरेका हुन्छौँ। जसरी घरेलु हिंसा ऐन 2066 कार्यविधि गरेका छौँ भने तर हामीले लैङ्गिक हिंसा सम्बन्धी, लैङ्गिक हिंसा विरुद्ध कुनै पनि ऐन हामीले यहाँ हाम्रो नेपालमा बनेको हामीले देखेका छैनौँ। तसर्थ अबको हाम्रो अन्धरा सबैको एउटा माग के हुनेछ भने लैङ्गिक हिंसा विरुद्धको एउटा ऐन, छुट्टै ऐन बनाइनुपर्छ भनेर हाम्रो संसदहरूलाई चाहिँ हामीले आह्वान गर्ने एउटा जमर्को गर्नुपर्नेछ। साथै महिला एउटा राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जुन ऐक्यबद्धता गरेको छ, महिला हिंसा विरुद्ध आवाज उठाउने ऐक्यबद्धता गरेको छ, त्यो कहीँ कतै हाम्रो महिलाहरू अझ पनि समाजमा विद्यमान छ। ती कुरीतिहरू अझ पनि यस आवाज उठिरहँदा पनि कतै कतै ती आवाज उठाउने महिलाहरू, ती आवाज एमालेको केन्द्रीय कमिटीको सदस्यको हैसियतले त्योभन्दा पनि अझै अनेरा सोभिउमा आफ्नो राजनीतिक यात्रा सुरु गरेदेखि अनेरा सोभिउ हुनुमा जुन गर्वको अनुभूति अहिले भइरहेको छ, अहिलेसम्म पनि भइरहेको छ, त्यो एउटा पुरानो अनेरा सोभिउको नेताको हिसाबले तपाईँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला आजको जुन यो अवसर जुटाइदिनु भयो, म अनेरा सोभिउका आयोजक केन्द्रीय कमिटीको महिला विभाग कमिटीका अध्यक्ष लगायत सम्पूर्ण तपाईँहरू आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। किनभने यो एउटा आन्दोलन हो र यो आन्दोलनको लिगेसी, आन्दोलन जोड्ने कुरा जुन तपाईँहरूले प्रयास गर्नुभएको छ, मलाई लाग्छ यसको उद्देश्य त्यही नै हो। हामी पुराना नेताहरूलाई पनि सम्झेर बोलाउनुको उद्देश्य त्यही हो भन्ने मलाई लागेको छ। त्यो अर्थमा म धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको निम्ति। र म सिधै विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, यो अहिलेको आजको सन्दर्भ नोभेम्बर 25 जुन लैङ्गिक हिंसा विरुद्धको दिवस जुन 16 दिनसम्म मनाइन्छ अन्तर्राष्ट्रिय स्तरमा सबै संसारभरि, त्यही सन्दर्भमा हामी आज यो कार्यक्रमको आयोजना गरेका छौँ। र अझै भन्नुपर्दा अनेरा सोभिउले यो दिवसलाई जुन महत्त्वका साथ उठाएर यो कार्यक्रम अन्तर्क्रिया गर्ने र यसबाट उठेका विषयहरू, यसबाट छलफल भएका विषयवस्तुहरूलाई देशभरि लैजाने जुन किसिमको एउटा योजना बनाउने काम गर्न खोजेको छ, यो वास्तवमै सराहनीय छ र एउटा यो प्रशंसनीय यो मतलब काम हो भन्न चाहिँ मलाई मन लागिरहेको छ। अनेरा सोभिउमा हामीले काम गर्दा त्यति बेला मलाई सम्झना छ, म पाल्पा जिल्लाको त्रिभुवन बौमी क्याम्पस जुन त्यति बेला पृथ्वीनारायण क्याम्पस पछाडिको सबैभन्दा धेरै विद्यार्थीहरू अध्ययन गर्ने क्याम्पस थियो। म 51 सालको सोभिउको सभापति थिएँ। म घरमा बस्दै थिएँ, बिहानको 6 बजेको थियो, अत्यन्तै चिसो थियो, ढोका ढकढकायो र एकजना महिला आउनुभयो र उहाँलाई एउटा अप्ठ्यारो परेको थियो, एउटा परिस्थिति जन्य घटना थियो। त्यो घटना लिएर मसँग आउनुभयो र त्यो घटनालाई मैले सबैसँग छलफल गरेँ। यो महिलालाई कसरी हामीले न्याय दिलाउन सक्छौँ, यसको पक्षमा हामी कसरी लाग्न सक्छौँ भनेर पार्टी, अनेम सङ्घ, अनेरा सोभिउ सबैसँग छलफल गरिसके पछाडि हामीले एउटा निष्कर्ष निकाल्यौँ र यो महिलालाई हामीले न्याय दिनुपर्छ भन्ने हिसाबले हामीले योजना बनाइसकेपछि हामीले महिनौसम्म त्यसको लागि प्रयत्न गऱ्यौँ, प्रयास गऱ्यौँ, अदालत धायौँ,
सबै ठाउँमा पुगिसकेपछि यो एउटा यस्तो राष्ट्रिय स्तरको मुद्दा बन्यो कि त्यति बेला महिला हिंसा अथवा लैङ्गिक हिंसा भन्ने विषयलाई राष्ट्रिय स्तरमा उठान भइ नसकेको अवस्था थियो। किनभने हामीलाई थाहा छ भर्खर हामीले राजनीतिक रूपमा लोकतन्त्र प्राप्त गरेका थियौँ। लोकतन्त्रका अरू थुप्रै विषयवस्तुहरू उठ्थे, तर महिला हिंसाका विषयहरू, लैङ्गिक हिंसाका विषयहरू त्यति धेरै व्यवस्थित भएर अगाडि बढिरहेको अवस्था थिएन। त्यो बेलामा मलाई सम्झना छ अखिल नेपाल महिला सङ्घ र हामी अनेरा सभ्यमा हुँदाखेरि त्यस्ता तमाम थुप्रै दिदीबहिनीहरू जो अन्याय, अप्ठ्यारो, अत्याचार, हिंसामा पर्नु भएको थियो, त्यो अनेरा सभ्यकै नेतृत्वमा उहाँहरूलाई न्याय दिलाउनको निम्ति हामी रात दिन दौडेर हिँडेर बल्ल ठाउँमा पुगेर न्याय चाहिँ स्थापित गर्नको निम्ति हामी लागेका थियौँ। त्यसैले गर्दा मलाई के सम्झना हुन्छ भने यस्ता अन्यायका विरुद्ध, हिंसाका विरुद्ध, अपराधका विरुद्ध यो देशमा कोही बोल्छ, कसैले नेतृत्व गर्छ र त्यो आन्दोलनलाई साँच्चै एउटा मूलधारमा लैजान सक्छ भने त्यो अनेरा सोभिउ नै हो। मलाई सम्झना छ त्यो एउटा घटना, त्यो महिलालाई दिएको न्याय, त्यो किशोरीलाई दिएको न्यायले आज उसको जीवन, आज उनी काठमाडौँको कुनै ठाउँमा कुनै एउटा रिहाबिलिटेसन पुनर्स्थापना केन्द्रको डिरेक्टर भएर बस्नुभएको छ, सम्मानित जीवनयापन गर्नुभएको छ। र मलाई गर्व हुन्छ त्यो महिलालाई भेट्दा। मैले उहाँको नाम र सबै कुरा सार्वजनिक गर्न आवश्यक छैन, तर मलाई भित्रभित्र के गर्वको अनुभूति हुन्छ भने त्यस्ता थुप्रै दिदीबहिनीहरूलाई आज आत्मसम्मानका साथ, स्वाभिमानका साथ यही समाजमा बाँच्न पाउने वातावरण तयार गऱ्यौँ। त्यो मेरो सिङ्गल व्यक्तिगत कारणले होइन, त्यो एउटा सङ्गठनको बलको कारणले हो, त्यो अनेरा सभ्यको कारणले हो, त्यो हाम्रो सिङ्गो राजनीतिक आन्दोलनको कारणले हो। त्यसो भएको हुनाले विषयवस्तुहरू गम्भीर छन्। विषयवस्तुहरूलाई कसरी संस्थागत गर्ने, सङ्गठित गर्ने र त्यसलाई कसरी राजनीतिक ढङ्गले उठान गर्ने महत्त्वपूर्ण विषय त्यहाँनिर छ। त्यसो भएको हुनाले म यहाँहरूको बिचमा एउटा प्रश्न के राख्न चाहन्छु भने लैङ्गिक हिंसाको बारेमा छलफल गरिरहँदा हामीसँग एउटा के हुनु पर्यो भने यो राजनीतिक विषय हो कि होइन? लैङ्गिक हिंसाको विषयवस्तु राजनीतिक विषयवस्तु हो कि होइन? हामी सङ्गठनमा लागेका मान्छेहरू, राजनीतिक आन्दोलनमा लागेका मान्छेहरू, राजनीतिलाई बुझेका मान्छेहरूले यो कुरालाई विशेष ढङ्गले बुझ्न आवश्यक छ। हिजोभन्दा आज किन घटनाहरू बढ्छन्? पुलिसमा चाहिँ थुप्रै घटनाहरू दर्ता हुन्छन्, समस्याको समाधान पनि होला, क्षतिपूर्ति पनि होला, तर फेरि अझै धेरै घटनाहरू चाहिँ बढ्दै जान्छन्, दर्ता हुँदै जान्छन्। किन यस्तो हुन्छ? समाधान गर्न सकिन्छ नि, 2-4 जना जाउँ, पुलिसमा जाउँ, न्याय दिलाउँ, फेरि रोकिए त हुन्थ्यो नि। महिला हिंसा रोकिँदैन, लैङ्गिक हिंसा रोकिँदैन, रोकिएको छैन। यो कुरा हामीले एकदमै धेरै मनन गर्न आवश्यक छ। यो किन यस्तो हुन्छ? किन यस्तो हुन्छ भने हामीले सामाजिक संरचनालाई, राज्य सत्तालाई राम्रोसँग हामीले अध्ययन गरेनौँ भने यो घटनाहरू घटिरहन्छ। त्यसले गर्दा हाम्रा अभियानहरू, आन्दोलनहरू सामाजिक संरचना परिवर्तन गर्ने कुरामा केन्द्रित हुनु पर्यो। हामीले गर्ने योजनाहरू एकछिनका 2-4 दिनका कार्यक्रमहरू छँदैछन्, तर त्यसले एउटा चाहिँ रणनीतिक हिसाबले सामाजिक रूपान्तरण, ट्रान्सफर्मेसनका कामहरू गर्नु पर्यो। थ्योरी अफ चेन्जमा हामीले काम गर्नु पर्यो। सोसल चेन्जमा हामीले के कन्ट्रिब्युसन गर्न सक्छौँ? हाम्रा गतिविधिहरूले, हाम्रा योजनाहरूले, हाम्रा नीतिहरूले, हाम्रा कार्यक्रमहरूले सोसाइटीलाई चेन्ज गर्ने कुरामा हामीले चाहिँ त्यसमा कन्ट्रिब्युसन गर्न सक्नु पर्यो। त्यसले गर्दा लैङ्गिक हिंसा जहिले पनि सामाजिक संरचनासँग जोडिएको विषय हो। हामीले सुनेका छौँ संरचनागत हिंसा, संरचनागत रूपमा हुने हिंसालाई हामीले कम गर्न नसक्दासम्म अथवा स्ट्रक्चरल डिभिडेन्ट, संरचनागत रूपमा पाउने लाभांशहरू जति बेलासम्म हाम्रा सबै नागरिकहरूले, तपाईँ हामी, हाम्रा गाउँठाउँमा भएका अथवा सबै ठाउँमा भएका नागरिकहरूले त्यो प्राप्त गर्न सक्ने अवस्था हुँदैन। हामी मार्क्सवादबाट निर्देशित मान्छेहरू, मार्क्सवादलाई आफ्नो मूल मन्त्र ठान्ने मान्छेहरूले जबसम्म सामाजिक उत्पादन सम्बन्ध, उत्पादनका साधनहरूमा हाम्रो एक्सेस, उत्पादनका साधनहरूमा महिलाहरूका जुन पहुँच हुन् त्यसमा चाहिँ नियन्त्रण हो, त्यो कुरालाई हामीले सबैसम्म सुनिश्चित गर्न सक्दैनौँ, तबसम्म महिला हिंसा अथवा भनौँ लैङ्गिक हिंसा अन्त्य हुन सक्दैन। अहिले भर्खरै यहाँ मञ्चमा बस्दा हाम्रो सुनिता अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो लैङ्गिक समाज निर्माण गर्ने कुरामा हामीले जोड गर्नुपर्छ।
वास्तवमा यो कति धेरै महत्त्वपूर्ण विषय छ। लैङ्गिक मैत्री समाज निर्माण गर्ने कुरामा जबसम्म उत्पादनका साधनहरू उत्पादन गर्ने मात्र होइन, पुनरुत्पादन गर्ने कुरा, सामाजिक न्यायको आधारमा वितरण गर्ने कुरा, लैङ्गिक हिंसासँग यसले चाहिँ तादात्म्य राख्छ, महत्त्व राख्छ र यसको चाहिँ अन्तर सम्बन्ध छ भन्ने कुरालाई हामीले बुझ्न आवश्यक छ। त्यसो भएको हुनाले यी मुद्दाहरू तपाईँहरूले आज घरमा गएर एउटा होमवर्कमा यहाँहरूको बिचमा राख्न चाहन्छु। भोलिदेखि लैङ्गिक हिंसा 16 दिने अभियान मात्र होइन, यो अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्रसङ्घले घोषित गरिदिएर हामी यसमा सीमित हुन हाम्रो जस्तो देश, हाम्रो जस्तो समाज, हाम्रो जस्तो आन्दोलनहरू बसिरहन मिल्दैन। त्यसो भएको हुनाले अनिरा सुब्बीले यो जुन यो हिंसा विरुद्धको अभियान सुरु गरेको छ 16 दिनलाई मानेर अब चाहिँ हामीले यसलाई राजनीतिकरण कसरी गर्ने, राज्यको मूल प्रवाहको नीतिमा महिलाहरूमा लगानी कसरी ल्याउने, राज्यले महिलाहरूलाई बढीभन्दा बढी लगानी कसरी गर्ने भन्ने कुरामा चाहिँ अब अनिरा सुब्बीका लबिङहरू, अनिरा सुब्बीका विषयहरू त्यता केन्द्रित हुनुपर्छ। एक अर्को विषय यो एउटा प्राज्ञिक विषय हो, यो अध्ययन अनुसन्धानको विषय हो। हिंसा, लैङ्गिक हिंसा मैले अघि पनि भने 2-4वटा केससँग मात्रै सम्बन्धित छैन, 2-4वटा घरेलु हिंसासँग मात्रै सम्बन्धित छैन, आम रूपमा भएका मानसिक यातनाहरू, मानसिक रूपमा हुने हिंसाहरूसँग सम्बन्धित छ। त्यस्तै थुप्रै राजनीतिक रूपमा हुने हिंसाहरूसँग सम्बन्धित छ। यो किन प्राज्ञिक विषय होइन, किन यो अध्ययनको विषय होइन, किन रिसर्चको यो वैज्ञानिक अध्ययनको विषय किन होइन? वैज्ञानिक ढङ्गले अध्ययन गरेर हामीले अनिरा सुब्बीले प्रस्तुत गर्न सक्नु पर्यो राज्यको अगाडि, समाजको अगाडि, राजनीतिक मतलब पोलिटिकल इन्स्टिट्युसन्सको अगाडि, राजनीतिक पार्टीहरूको अगाडि कि अवस्था यस्तो छ। अवस्था गीत गाउने मात्र होइन, अवस्था समाधान सहितका किन हामीले वैज्ञानिक चाहिँ नि रिसर्चको आधारमा आएका फाइन्डिङ्सलाई सल्युसन सहित चाहिँ हामी प्रस्तुत गर्न सक्दैनौँ। त्यसले गर्दा अनिरा सुब्बी अब हिजोको आन्दोलनकारी शक्ति मात्र होइन, अबको देश बनाउने प्राज्ञिक जमात पनि हो। मैले यहाँ देखिरहेको छु थुप्रै साथीहरू पिएचडी अध्ययन गर्दै हुनुहुन्छ, मास्टर्स अध्ययन गर्दै हुनुहुन्छ। यो मतलब फर्मल एजुकेसनको कुरा मात्र होइन, तपाईँहरू आइए पढ्दै हुनुहुन्छ भने पनि समाज बुझ्नुहुन्छ, देश बुझ्नुहुन्छ, राजनीति बुझ्नुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध बुझ्नुहुन्छ। त्यसो भएको हुनाले अब यो प्राज्ञिक विषय पनि हो र अनिरा सुब्बीले अबका कामहरू हिजोका भूमिकाभन्दा आज परिवर्तन गर्न आवश्यक छ। हामीले हिजो यही भन्थ्यौँ अनिरा सुब्बीका मञ्चहरूमा कि रचनात्मक क्रियाशीलताको आन्दोलन होइन, अहिले पनि छ। दबाब र वाचडगको भूमिका होइन, अहिले पनि छ। यो त जहिलेसुकै सान्दर्भिक हुन्छ। यो जति बेला अनिरा सुब्बीका अभियान सुरु भयो त्यो बेलादेखि सुरु भएको, तर हाम्रो अबको विद्यार्थी आन्दोलन मैले यहाँ सिकाइराख्नु पर्दैन। मात्रै एउटा छलफल के गर्न चाहन्छु भने अबका आन्दोलनहरू प्राज्ञिक ढङ्गले राज्यका हरेक ठाउँमा त्यो देखिनु पर्यो। भाइ यो त अनिरा सुब्बीले ल्याएको हो, यो अनिरा सुब्बीको योगदान हो प्राज्ञिक क्षेत्रमा, अरू थुप्रै ठाउँमा त्यो ढङ्गले आयो भने, किनकि अब हामी एउटा परिवर्तनको मार्गमा छौँ। हाम्रो सरकार, हाम्रो पार्टीको सरकारले हिजो थुप्रै क्षेत्रमा चाहिँ नि ठुला महत्त्वाकांक्षाका कामहरू गर्ने भनेर अगाडि सरेको छ। कतिपय पुरा गरिसकेको छ, कतिपय एउटा पाइपलाइनमा छन्। ती पाइपलाइनका परियोजनाहरू, ती पाइपलाइनका सपनाहरू नेकपा एमाले चाहेको, निर्माण गर्न चाहेको यो समाज, यो राष्ट्र, यो देशलाई मतलब त्यो सपनालाई पुरा गर्ने अनिरा सुब्बीका यी हातहरू, यी चाहिँ मतलब चिन्तन गर्ने मस्तिष्कहरूले नै हो। किन भन्दा राष्ट्र निर्माण, समाज परिवर्तन त्यति सजिलो विषय होइन। हामीले यस्ता कामहरू गर्छौँ, आन्दोलनहरू गर्छौँ, तर परिवर्तन गर्नको निम्ति स्वाभाविक रूपमा त्यहाँ धेरै काम गर्नुपर्ने हुन्छ। अब अनिरा सुब्बीले यस्ता कामहरूमा जहाँ चाहिँ वास्तवमै राज्य सत्ताबाट गरिने कामहरूमा एउटा चाहिँ प्रभावकारी र हस्तक्षेपकारी भूमिका चाहिँ नि अनिरा सुब्बीले गर्नुपर्छ र अबको भूमिकालाई त्यसरी विश्लेषण र नयाँ ढङ्गले सोच्नु चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ। अहिले लैङ्गिक हिंसाको सन्दर्भमा हाम्रो कल्पना वाइबाजीले धेरै विषयहरू प्रश्न पार्नुभयो। योगमाया को इतिहासदेखि लिएर डोमिनिकन राज्यको चाहिँ 3टा दिदीबहिनीहरूको विषयलाई पनि उहाँले प्रश्न पार्नुभयो। विषयहरू यिनै हुन्। इतिहासलाई हामीले अध्ययन गर्न आवश्यक छ। म यहाँहरूको बिचमा राख्न चाहन्छु 1960 को दशकमा जति बेला संसारमा सेकेन्ड वेभ अफ फेमिनिजमको लहर आइरहेको थियो, हामीले अध्ययन गर्ने भने यी विषयहरू पत्ता लगाउन सक्छौँ।
एउटा जागरणको अभियान सुरु भइरहेको थियो र एउटा चाहिँ इक्वालिटी महिलाहरूको सन्दर्भमा विश्व महिला आन्दोलनले एउटा इक्वालिटीको विषयमा चाहिँ छलफल गरिरहेको थियो। त्यही बेलामा डोमिनिकन राज्यले जुन किसिमले चाहिँ दमन गर्यो एउटै परिवारका दिदीबहिनीहरूमाथि जुन ब्रुटल थियो, अत्यन्तै विभत्स किसिमको चाहिँ नि हत्या गर्यो, त्यही हत्याको गरिएको नोभेम्बर 25 को दिनदेखि चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको अभियान संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको। यसर्थ पाउने यो महत्त्वपूर्ण हाम्रो लागि छ, राजनीतिक महिलाहरूको लागि छ अथवा राजनीतिक पार्टीहरू राजनीतिक सङ्गठनहरूको लागि छ, किनकि त्यो राजनीतिक घटना थियो। त्यो राजनीतिमा लागेका महिलाहरू, तीनटा दिदीबहिनीहरू राजनीतिमा लागेका दिदीबहिनीहरूलाई जुन विभत्स हत्या गरियो, त्यस कारणले पनि यो नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइने 16 दिने जुन महिला हिंसाको अभियान छ, यो राजनीतिक अभियान हो। त्यसो भएको हुनाले हामीले के बुझ्न आवश्यक छ भने हामीले गर्ने गतिविधिहरू एउटा कुनै एनजिओले गर्ने गतिविधिभन्दा फरक छ। कुनै गैर सरकारी संस्थाहरूले उठान गर्ने 20 जना बसेर छलफल गर्ने विषयभन्दा यो विषयहरू फरक छन्। हामीले यी सबै विषयहरूको नेतृत्व गर्न आवश्यक छ। त्यो भएको हुनाले यो राजनीतिक विषय भन्ने कुरा जबसम्म हामीले यसलाई स्थापित गर्न आफ्नो सङ्गठनभित्र, समाजभित्र, राज्यभित्र, हाम्रा राजनीतिक पार्टीभित्र हामीले चाहिँ यो कुरालाई इस्टाब्लिस गर्न सक्दैनौँ, तबसम्म चाहिँ यी विषयहरूले प्राथमिकता पाउँदैनन् र यो आन्दोलन अगाडि बढ्न सक्दैन। अर्को विषय हाम्रो सन्दर्भमा जहिले पनि हाम्रो एउटा प्याट्रिआर्कल भ्यालु सिस्टमले गाइडेड हाम्रो सोसाइटी छ। प्याट्रिआर्कल भ्यालु सिस्टमले महिलाहरू अथवा नागरिकहरू प्याट्रिआर्कल भ्यालु सिस्टममा चाहिँ महिलाहरू मात्र पर्दैनन्। प्याट्रिआर्कल एटिच्युड वुमेन महिलाहरूभित्र पनि हुन्छ। प्याट्रिआर्कल भ्यालु सिस्टम पुरुषसँग मात्रै हुन्छ भन्ने होइन, प्याट्रिआर्कल भ्यालु महिलासँग पनि हुन्छ। त्यो प्याट्रिआर्कल भ्यालु सिस्टमले महिला बिचमा पनि कहिलेकाहीँ ततरम्बम अथवा चाहिँ भनौँ न त्यो हाइरार्कियल एउटा चाहिँ पावर रिलेसन भइरहेको हुन्छ नि त। अब महिला र पुरुषमा त हुने नै भयो, फेरि पुरुष र पुरुषमा पनि हुन्छ नि, होइन? त्यसले गर्दा यो प्याट्रिआर्कल भ्यालु सिस्टम चाहिँ यो ऱ्याम्प्यान्ट छ, यो चाहिँ होल सोसाइटल एउटा चाहिँ फेनोमेना हो। हामीले यसरी बुझ्नुपर्छ, नभए फेरि विषय साँगुरिन्छ र प्याट्रिआर्कल भ्यालु सिस्टमको कुरा गरिरहँदा यो सृजना काफ्लेले भनिरहँदाखेरि अर्को कुनै एउटा मेललाई मात्रै त्यसले भनिरहेको जस्तो बुझिन्छ। यो हाम्रो एउटा चाहिँ अन्डर डेभलप कन्ट्रीको फेनोमेना के हो भन्दा यो अविकसित देशहरूमा हामीले विषयलाई असाध्यै साँगुरो गरी बुझ्छौँ। वस्तु धेरै परसम्म छ तर हामीले साँगुरो गरी बुझ्ने हाम्रो रहन्छ त्यस्तो हाम्रो। किनभने लर्निङ एउटा चाहिँ तरिका भनौँ न, लर्निङ स्टाइल्सहरू पनि हामीले सिकाउने स्कुलिङ पनि त्यस्तो भयो। त्यसले गर्दा प्याट्रिआर्कल भ्यालु सिस्टमले चाहिँ जहिले पनि नागरिकलाई भन्छु म, नागरिकलाई, महिलालाई मात्र होइन, अफकोर्स महिलालाई बढी हुन्छ, त्यसले दुईवटा कुरामा रोक लगाउँछ। एउटा कुरा महिलाहरूको मुभमेन्ट, महिलाहरूलाई बाहिर जाने कुरा, मोबिलिटीको कुरामा चाहिँ रोक लगाउन प्रयास गर्छ। किनभने महिलाहरू घरभित्रै बस्दै हुन्थ्यो, घरभित्रका कामहरूमा चाहिँ होइन व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने चाहना राख्छ। अर्को चाहिँ महिलाहरूप्रति चाहिँ मोरल क्यारेक्टर्सको कुराहरू उठाइदिन्छ अथवा सेक्सुअलिटी यौनिकताको कुराहरू चाहिँ नै बढी उठाइदिन्छ कि उसको क्यारेक्टर फलानासँग हिँड्यो भन्ने कुरा चाहिँ छलफलमा ल्याइदिन्छ, जसले गर्दा महिलाहरूले त्यसलाई तोडेर अगाडि बढ्न नसक्ने, राजनीतिमा सक्रिय रूपमा भाग लिन नसक्ने त्यो अवस्थाहरू क्रिएट गरिदिन्छ त्यो प्याट्रिआर्कल भ्यालु सिस्टमले। जुन प्याट्रिआर्कल भ्यालु सिस्टम यो लैङ्गिक विभेदको निम्ति, लैङ्गिक हिंसाको निम्ति अति धेरै चाहिँ नै एउटा बाधकको रूपमा रहेको छ। त्यो महिलाभित्र पनि छ, मैले फेरि रिपिट गरेर यहाँहरूको बिचमा राख्न चाहन्छु, त्यो पुरुषभित्र पनि छ। त्यो एउटा सोसिएटल मतलब एउटा फेनोमेनल हो। यसलाई चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो प्याट्रिआर्कल भ्यालु सिस्टमलाई हामीले र पावर रिलेसनलाई चाहिँ हामीले चाहिँ कम गर्न सक्यौँ र इक्वालिटीमा चाहिँ हामी जान सक्यौँ भने यसले लैङ्गिक हिंसालाई चाहिँ हामीले कम गर्न सक्छौँ। यो एउटा पक्ष हो र यसमा सबैभन्दा राजनीतिक पार्टीहरूमा सबैभन्दा अब्बल ढङ्गले आज हाम्रो देशमा कसले गर्यो त, यो सबै कुराहरूमा कसले गरिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा जति बेला नेकपा एमाले सरकारमा हुँदा अथवा नहुँदा, हिजो मैले त्रिभुवन बहुमुखी क्याम्पसमा एकजना महिला हिंसाको बारेमा विषय उठाएर हिँड्दाखेरि हाम्रो सरकार पार्टीमा थियो र थिएन नि? थिएन। तर हामीले त्यो काम गरिरहेका थियौँ। किन गरिरहेका थियौँ भने हामीसँग विचार थियो, सिद्धान्त थियो, यो समाज बदल्ने सिद्धान्त थियो, देश बदल्ने सपना थियो र हामीसँग स्पष्ट एउटा चाहिँ आधार थियो।
त्यसले गर्दा हामी सरकारमा हुनु नहुनु तात्विक भिन्नता छैन। हामी अफकोर्स हामी सरकारमा हुँदा हामीसँग थुप्रै साधन स्रोत होला, तर हामी सरकारमा नहुँदा पनि हामीसँग विचार जस्तो एउटा यति महत्त्वपूर्ण चिज हामी बोकेर हिँड्छौँ जसले यो समाज परिवर्तन गर्न चाहिँ सहयोग गर्छ। त्यसले गर्दा अहिलेसम्मको इतिहासमा नेकपा एमाले जसरी महिला मुक्तिको आन्दोलनलाई व्यवस्थित ढङ्गले स्थापित गर्न सकेको छ, वैचारिक हिसाबले सबै हिसाबले आफ्ना सङ्गठनहरूलाई अब अखिल नेपाल महिला सङ्घ जस्तो एउटा सङ्गठन बनाएर अनेरा सुबु जस्तो एउटा युवाहरूको संस्थालाई चाहिँ परिचालित गरेर व्यवस्थित ढङ्गले अगाडि बढेको राजनीतिक पार्टीहरू यो देशमा भेटिन्न। त्यति मात्र होइन, अहिले भर्खरै थुप्रै कानुनी कुराहरूमा परिवर्तन गर्नेको हिजो 33% सदनमा महिलाहरूको उपस्थिति हुनुपर्छ भनेर इन्स्योर गर्ने तत्कालीन नेकपा एमालेका उपाध्यक्ष विद्या भण्डारी जो एउटा नेपाली महिला आन्दोलनको इतिहास हुनुहुन्छ, उहाँले दर्ज गरेको कारणले आज चाहिँ यो देशमा 33% महिलाहरू सदनमा हुनुहुन्छ। आज संविधानमा 33% सुनिश्चित गर्ने पार्टी नेकपा एमाले हो। नेकपा एमालेका महिला नेत्रीहरू सँगसँगै हाम्रा आदरणीय नेताहरूको एउटा चाहिँ बलबुताले उहाँहरूको चाहिँ एउटा सहयोगले 33% हामीले सुनिश्चित गर्न सकेका छौँ। त्यति मात्र होइन, यो देशको सबैभन्दा अब्बल पार्टी नेकपा एमाले जसले संविधानलाई अक्षरशः लागू गर्न गएको 10औं राष्ट्रिय महाधिवेशनबाट शानदार रूपमा 33% महिलाहरूको पार्टीभित्र इन्ट्री दबङ्ग इन्ट्री सुनिश्चित गरेको छ। हामी गर्वका साथ यो पार्टीले यो देशको हामी महिलाहरूको मात्र होइन समाजको सम्पूर्ण चाहिँ क्षेत्रको चाहिँ परिवर्तन गर्न सक्छ भन्ने कुरामा हामी यस अर्थमा विश्वास गर्न सक्छौँ। किनभने हामी विधिलाई मान्छौँ। जब हामी संविधान निर्माण गऱ्यौँ 33% को सुनिश्चितता भन्ने बित्तिकै हामीले हाम्रो पार्टीभित्र यसलाई स्थापित गऱ्यौँ र सुनिश्चित गऱ्यौँ। र अब बजारमा हल्ला थियो कि नेकपा एमाले भित्र यो पदाधिकारीमा 33% को विषय पनि निकै चर्चामा आयो। हामी एउटा क्रमिक सुधारको पक्षमा छौँ। हामीले हामी अगाडि बढाइरहेका छौँ र हामी एउटा चाहिँ क्रमिक परिवर्तन गर्ने कुरामा अहिले हामी 33% महिलाहरू, अझै त्यसभित्र पनि युवा महिलाहरू, अहिले भनिन्छ नि महिलाहरूको विषयमा इन्टरसेक्सनालिटिज जुन चाहिँ विविधता सबै क्षेत्रबाट हिमाल तराई पहाड कर्णाली दलित सबै क्षेत्रको जुन प्रतिनिधित्व भएको छ एमालेको केन्द्रीय कमिटीभित्र एउटा सुन्दर एउटा चाहिँ नि जुन समायोजन छ, यसले भोलिका दिनमा पदाधिकारीका निम्ति हामी 33% सुनिश्चित गर्छौँ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो एउटा हाम्रो अभियान हो। मलाई विश्वास छ हाम्रो पार्टीले यसमा सहयोग गर्नेछ। त्यसो भएको हुनाले नेकपा एमाले त्यस्तो शक्ति हो जसले महिलाहरूको मुक्तिलाई महिलाहरूको आन्दोलनलाई व्यवस्थित गरेर अगाडि बढाइरहेको छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र लैङ्गिक हिंसाको विरुद्ध जसरी व्यवस्थित ढङ्गले एमाले अगाडि सारेको छ अरू पार्टीहरूको त्यस्तो हामीले देख्न सक्दैनौँ। अब यहाँभित्र हामीले एकदमै